स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 12 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ मिक्सचर। यस पाठमा आज हामीले क्रिस्टलाइजेसन तथा सोल्युसनको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। हामीले विभिन्न आकार भएका मसिना कणहरू त देखेका छौँ। जस्तै उदाहरणको लागि यो चाहिँ सामान्यतया डायमन्ड अथवा हिराको आकार चाहिँ यस्तो हुन्छ भनेर हामीले मान्न सक्छौँ। त्यसैगरी खाने नुन जसलाई सोडियम क्लोराइड भनिन्छ र लेख्दाखेरि NaCl भनेर यसरी लेखिन्छ। यसको सानो दानाहरू चाहिँ यस्तो आकारका हुन्छन् भनेदेखि हामीले खाने गरेको चिनीको दानाको आकारहरू हेर्नुभयो भनेदेखि यस्तो किसिमको आकारहरू पनि तपाईले देख्न सक्नुहुन्छ। यस्तो किसिमको आकारहरू भएका मसिना टुक्राहरूलाई चाहिँ हामी के भन्न सक्दछौँ त क्रिस्टल भनेर भन्न सक्दछौँ। आजको कक्षामा हामीले क्रिस्टलहरू कसरी तयार पारिन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि क्रिस्टलाइजेसन प्रोसेसको बारेमा पढ्दैछौँ भनेदेखि यहीसँग सम्बन्धित रहेर घोल अथवा सोलुसन र तिनीहरूको विभिन्न प्रकारको बारेमा पनि कुरा गर्दैछौँ। सुरुवात गरौँ सोलुसनबाट। सोलुसनलाई नेपालीमा घोल भनिन्छ र यसलाई परिभाषा गर्ने हो भनेदेखि दुई वा दुईभन्दा बेसी पदार्थ, बढी पदार्थ समान रूपले बनेर बसेको मिश्रणलाई नै के भनिन्छ? घोल भनिन्छ भनेर हामी भन्न सक्छौँ। जस्तै उदाहरणको लागि कुनै एउटा बिकरमा तपाईहरुले बिकर अथवा गिलासमा तपाईहरुले पानी लिनुभयो र पानीमा चाहिँ नुन अथवा चिनी राखेर घोल्नु भयो भनेदेखि पछि के हुन्छ त यो चिनी चाहिँ यो पानीमा घोलिन्छ। चिनी पानीमा घोलिसकेपछि हामीले चिनीलाई र पानीलाई छुट्टा-छुट्टै रूपले त्यसरी छुटाउन सक्दैनौँ कि यहाँनेर चिनी र पानीको घोल अथवा यसको समान मिश्रण चाहिँ हामीले देख्न सक्छौँ, जसलाई चाहिँ हामीले घोल भन्न सक्छौँ। त्यसो भए घोल भनेको के रहेछ त? दुई वा दुईभन्दा बढी पदार्थहरू मिसिएर बनेको समान मिश्रणलाई चाहिँ हामीले घोल अथवा सोलुसन भन्न सक्ने रहेछौँ। यो कुरा मैले अघि पनि भनिसकेको छु। अब यसमा सोलुसनलाई हामीले हेर्ने हो भनेदेखि यसमा दुईवटा मुख्य पदार्थहरू देखा पर्दछन्। एउटा पदार्थलाई हामी सोल्युट भन्छौँ भनेदेखि अर्को पदार्थलाई हामी सल्भेन्ट भन्दछौँ। सोल्युट भनेको नेपालीमा घुलित पदार्थ हो भनेदेखि सल्भेन्ट भनेको घोलक पदार्थ हो। अब यो नामबाटै तपाईहरुले थाहा पाइसक्नु भएको हुन सक्छ। घुलित पदार्थ भनेको त्यस्तो पदार्थ हो जुन चाहिँ सोलुसनमा घोलिएको अवस्थामा हामीले फेला पार्न सक्छौँ। जस्तै उदाहरणको लागि यो चिनी र पानी मिसाएर बनाएको घोल छ भनेदेखि त्यस्तो घोलमा घुलित पदार्थ भनेको के हुन्छ त? चिनी हुन्छ। तर घोलक पदार्थ भनेको चाहिँ त्यस्तो पदार्थ रहेछ जसले चाहिँ के गर्ने रहेछ? घुलित पदार्थलाई घोल्ने काम गर्दो रहेछ। त्यसको अर्थ चिनी र पानी मिसाएर बनाइएको घोलमा पानीले चाहिँ घोलक अथवा सल्भेन्टको काम गर्ने रहेछ। र यो दुईटाको मिश्रण नै के हो त? घोल अथवा सोलुसन हो। त्यसैगरी अर्को उदाहरणको रूपमा हामीले नुन र पानीको घोललाई पनि लिन सक्छौँ। जहाँ नुन भनेको घुलित हुन्छ भनेदेखि पानी भनेको चाहिँ घोलक हुन्छ र यो दुईटाको मिश्रण नै के हो त? घोल हो। सोल्युट अथवा घुलित पदार्थ कति मात्रामा घोलिएको छ भन्ने आधारमा हामीले सोलुसनलाई कन्सन्ट्रेटेड र डाइल्युट सोलुसनको रूपमा छुट्याउन सक्दछौँ। कन्सन्ट्रेटेड सोलुसनलाई नेपालीमा गाढा घोल भनिन्छ भनेदेखि डाइल्युट सोलुसनलाई फिक्का घोल भनिन्छ। अब यो नेपालीमा हामीले जुन गाढा र फिक्काको कुरा गरौँ यसैबाट तपाईहरुले थाहा पाइसक्नु भएको हुनुपर्छ सोल्युटको मात्रा कति भयो भनेदेखि सोल्युट अथवा घुलित पदार्थको मात्रा बेसी भयो भनेदेखि अथवा थोरै भयो भनेदेखि कुन चाहिँ किसिमको सोलुसन तयार हुन्छ भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको हुनुपर्छ। अब यसमा हेर्दाखेरि घुलित पदार्थ अथवा सोल्युटको मात्रा बढी छ भनेदेखि त्यतिखेर त्यस्तो खालको सोलुसनलाई कन्सन्ट्रेटेड सोलुसन भन्न सक्छौँ भनेदेखि सोल्युटको मात्रा कम छ भनेदेखि त्यस्तो खालको सोलुसनलाई डाइल्युट सोलुसन भन्न सक्छौँ। यो कुरा तपाईहरुले ख्याल गर्नुहोस्। जस्तै उदाहरणको लागि
दुईवटा बिकर लिनुहोस् अथवा तपाईहरुले दुईवटा गिलास लिनु भए पनि हुन्छ र यो दुईवटा बिकर अथवा दुईवटा गिलासमा चाहिँ उति मात्रामा तपाईहरुले पानी भर्नुहोस्। यसरी उति मात्रामा पानी भरिसकेपछि एउटामा यो पहिलो गिलासमा चाहिँ 2 चम्चा चिनी मिसाउनुहोस् र त्यसैगरी यो चम्चाको आकार चाहिँ एउटै हुनु पर्यो र त्यसैगरी सोही आकारको अर्को चम्चा लिएर अर्को चम्चाहरु लिएर दोस्रो घोलमा 3 चम्चा चिनी यसरी मिसाउनुहोस्। यसरी 3 चम्चा चिनी यो दोस्रो घोलमा तपाईहरुले मिसाइसकेपछि घोलिसकेपछि र पहिलो घोलमा 2 चम्चा चिनी घोलिसकेपछि तपाईहरुले भन्न सक्नुहुन्छ कुन चाहिँ सोलुसन अथवा कुन चाहिँ घोल कन्सन्ट्रेटेड हो र कुन चाहिँ घोल डाइल्युट हो। तपाईहरुले ठीक भन्नुभयो। जुन चाहिँ घोलमा यो 3 चम्चा चिनी मिसाइएको हुन्छ त्यो घोल चाहिँ के हो त कन्सन्ट्रेटेड हो र यो 2 चम्चा मात्र मिसाइएको घोल चाहिँ के हो त डाइल्युट हो। किन त्यसो भयो? किनभनेदेखि यो पहिलो घोलमा थोरै मात्रामा मात्र के गरिएको छ त सोल्युट मिसाइएको छ। यदि थोरै मात्रामा सोल्युट मिसाइन्छ भनेदेखि त्यस्तो खालको घोललाई हामी के भन्न सक्दछौं डाइल्युट घोल भन्न अथवा डाइल्युट सोलुसन भन्न सक्दछौं, फिक्का घोल भन्न सक्दछौं। त्यसैगरी यो दोस्रो घोलमा चाहिँ हामीले दोस्रो सोलुसनमा चाहिँ 3 चम्चा सोल्युट अथवा घोलक पदार्थ मिसाइएको भएर त्यसमा चाहिँ बढी के भयो त सोल्युट मिसाइयो। त्यही भएर यस्तो खालको सोलुसनलाई हामी कन्सन्ट्रेटेड सोलुसन भन्न सक्दछौं। सोलुसनमा सोल्युटको मात्रा कति छ भन्ने आधारमा सोलुसनलाई 3वटा भागमा विभाजन गर्न सकिन्छ। अनस्याचुरेटेड, स्याचुरेटेड र सुपर स्याचुरेटेड सोलुसन भनेर 3वटा भागमा विभाजन गर्न सकिन्छ। यसमा अनस्याचुरेटेड सोलुसन भनेको चाहिँ नेपालीमा असन्तृप्त घोल भनिन्छ भनेदेखि स्याचुरेटेड सोलुसन भनेको सन्तृप्त घोल हो। सुपर स्याचुरेटेड सोलुसन भनेको अति सन्तृप्त घोल हो। अब आउनुस् कस्तो अवस्थाको घोललाई हामीले असन्तृप्त अथवा अनस्याचुरेटेड त्यसै गरी कस्तो खालको घोललाई स्याचुरेटेड र कस्तो खालको घोललाई सुपर स्याचुरेटेड भन्ने बारेमा छलफल गरौँ। कुनै एउटा बिकर अथवा गिलास लिनुहोस्। यो गिलासमा केही मात्रामा पानी राख्नुहोस् र यसमा चाहिँ तपाईले केही चम्चा नुन घोल्नुहोस्। जस्तै नुन घोल्नु भयो भने पनि हुन्छ, चिनी घोल्नु भयो भने पनि हुन्छ। यहाँ चाहिँ मैले नुन भने। यो नुन तपाईहरुले यसमा मानौ सुरुमा चाहिँ 3 चम्चा नुन हालेर एउटा घोल तयार गर्नुभयो। 3 चम्चा नुन हालेर घोल तयार गर्दाखेरि तपाईहरुले चौथो चम्चा मिसाउँदाखेरि भनेको 4 चम्चा मिसाउँदाखेरि यो पानीमा नुन चाहिँ अझै घोलिन थाल्यो अथवा अझै घोलिन सक्छ भन्ने कुरा तपाईहरुले थाहा पाउनु भयो भनेदेखि त्यस्तो किसिमको घोललाई हामी अनस्याचुरेटेड सोलुसन भन्न सक्दछौं। यसको अर्थ तपाईहरुले लिनुभएको पानीलाई एउटा घोलमा परिणत गर्नुभयो र त्यो घोलमा यो सोल्युटको मात्रा त्यो सोलुसनमा सोल्युटको मात्रा अझै थप्दाखेरि पनि अझै कन्सन्ट्रेटेड सोलुसन हुन सक्छ भन्ने हो भनेदेखि त्यतिखेर त्यस्तो खालको सोलुसनलाई हामी अनस्याचुरेटेड सोलुसन भन्न सक्दछौं। स्मरण रहोस् यसमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि निश्चित तापक्रममा मात्र हामीले यो अनस्याचुरेटेड, स्याचुरेटेड र सुपर स्याचुरेटेड सोलुसन हो भनेर हामीले यसरी कुरा गर्न सक्छौं। किनभनेदेखि सोलुसनलाई स्याचुरेटेड, अनस्याचुरेटेड र सुपर स्याचुरेटेड बनाउन तापक्रमले पनि भूमिका खेलेको हुन्छ। त्यही भएर हामीले उदाहरणको लागि यो अनस्याचुरेटेड सोलुसन हो भनेर व्याख्या गर्नु पर्यो भनेदेखि यसलाई कसरी परिभाषित गर्न सक्छौं त कुनै पनि निश्चित तापक्रमको घोलमा तापक्रम अथवा टेम्परेचर को घोल अथवा सोलुसनमा सोल्युट अझै घुल्न सक्छ भनेदेखि त्यस्तो खालको सोलुसन चाहिँ के भयो त अनस्याचुरेटेड सोलुसन भयो। अब यसमै तपाईहरुले अब 4 चम्चा
नुन राखेर घोल्नुभयो र त्यसलाई अनस्याचुरेटेड सोल्युसन हो भनेर थाहा पाउनुभयो। त्यसरी नै यो नुनको मात्रा बढाउँदै बढाउँदै गएर मानौँ 10 चम्चा नुन घोलिसके पछाडि अब 11औं चम्चा तपाईँले नुन हाल्नुहुन्छ भनेदेखि अब यो नुन चाहिँ अब घोलिएन, यो पानी यो जुन घोलमा चाहिँ यो सोल्युसनमा अझै नुनको मात्रा घोलिएन भनेदेखि त्यस्तो खालको सोल्युसनलाई हामी के भन्न सक्दछौँ त स्याचुरेटेड सोल्युसन भन्न सक्दछौँ। यसको अर्थ त्यतिखेर पनि हामीले निश्चित तापक्रमको कुरा गर्नुपर्ने हुन्छ र यसलाई व्याख्या गर्नु पर्यो भनेदेखि कुनै निश्चित टेम्परेचर अथवा तापक्रमको सोल्युसनमा थप सोल्युट घुल्न सक्दैन भनेदेखि त्यस्तो खालको सोल्युसनलाई हामी स्याचुरेटेड सोल्युसन भन्न सक्दछौँ। त्यसो भए सुपर स्याचुरेटेड सोल्युसन भनेको कस्तो सोल्युसन हो त? तपाईहरुलाई जिज्ञासा लागेको होला। आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। सुपर स्याचुरेटेड सोल्युसनमा चाहिँ के हुन्छ त? सोल्युटको मात्रा सोल्युसनमा चाहिने भन्दा बढी घोलिएर बसेको हुन्छ। त्यस्तो खालको सोल्युसनलाई हामी के भन्न सक्दछौँ त? सुपर स्याचुरेटेड सोल्युसन भन्न सक्दछौँ। जस्तै उदाहरणको लागि एउटा गिलासमा तपाईले अघि भनेको जस्तै गरी पानी लिएर 10 चम्चा कुनै निश्चित टेम्परेचर अथवा तापक्रममा चाहिँ 10 चम्चा नुन घोल्नु भयो भनेर एकछिनलाई हामीले मान्न सक्छौँ। 10 चम्चा नुन यो चाहिँ 10 चम्चा घोल्दाखेरि अब 11औं चम्चा चाहिँ यसमा घोलिएन। त्यसो भए त्यो चाहिँ स्याचुरेटेड सोल्युसन भयो। त्यसो भए हामीले कसरी सुपर स्याचुरेटेड सोल्युसन तयार गर्न सक्छौँ त? मानौँ यसको यो घोलको अथवा यो सोल्युसनको टेम्परेचर त्यतिखेर 25 डिग्री सेल्सियस थियो। 25 डिग्री सेल्सियसमा चाहिँ के भयो त? यो घोल चाहिँ स्याचुरेटेड सोल्युसन भयो। अब यदि यो घोलको तापक्रम कुनै तरिकाले यो 25 भन्दा कम गराउन सकियो भनेदेखि यतिखेर चाहिँ स्मरण रहोस्, हामीले तापक्रम घटाउँदाखेरि बिस्तारै घटाउनु पर्ने हुन्छ। कुनै किसिमले यसको टेम्परेचर चाहिँ मानौँ 20 डिग्री सेल्सियस हामीले बनायौँ भनेदेखि त्यतिखेर के हुन्छ त? यसमा जुन घोलिएर रहेको सोल्युटहरू हुन्छ त्यो सोल्युटहरू चाहिँ एक्कासी बाहिर ननिस्किएर बिस्तारी मात्र मडिव अथवा क्रिस्टलको रूपमा बाहिर निस्किने गर्दछन्। अनि यसरी क्रिस्टलको रूपमा बाहिर निस्किनु भन्दा अगाडिको जुन घोल हुन्छ, जुन घोल रहेको हुन्छ, यस्तो घोलमा चाहिँ के हुन्छ त? यसमा यो सोल्युसनमा चाहिने सोल्युट भन्दा बेसी सोल्युट चाहिँ घोलिएर बसेको हुन्छ। त्यही भएर यो के भयो त? सुपर स्याचुरेटेड सोल्युसन भयो। त्यसो भए यहाँबाट तपाईहरुलाई एउटा कुरा अर्को के पनि प्रश्न भएको हुनुपर्छ भनेदेखि सुपर स्याचुरेटेड सोल्युसन चाहिँ हामीले कसरी बनाउन सक्ने रहेछौँ त? पहिला के गर्न सक्छौँ? जस्तै उदाहरणको लागि पहिला हामीले कुनै एउटा गिलासमा अथवा बिकरमा केही मात्रामा पानी लिने अनि यसमा चाहिँ हामीले मानौँ नुनको सुपर स्याचुरेटेड सोल्युसन हामीले तयार गर्दैछौँ भनेदेखि नुनको मात्रा थप्दै जाने र तलबाट हिट पनि दिँदै जाने। यसको अर्थ यसलाई तताउँदै पनि जाने। अब यसरी तताउँदै जाँदाखेरि यसको टेम्परेचर अथवा तापक्रम बढ्दै जान्छ, जसले गर्दाखेरि यसले बेसी भन्दा बेसी नुनलाई आफूमा घुलाउन सक्छ र यसरी घोलिँदै जाँदाखेरि मानौँ यसको टेम्परेचर चाहिँ 40 डिग्री सेल्सियस पुग्यो। अब के गर्न सक्छौँ भनेदेखि 40 डिग्री सेल्सियसमा हामीले यसमा नुन थप्दै गर्दाखेरि यसलाई चाहिँ स्याचुरेटेड सोल्युसनमा परिणत गर्न सक्छौँ। अब 40 डिग्री सेल्सियसमा रहेको स्याचुरेटेड सोल्युसनलाई अब हामीले तलबाट हिट बन्द गरिदिने अथवा तापक्रम नदिने र तापक्रम नदिएर केही समय यत्तिकै हामीले चिसिन छोड्दियौँ भनेदेखि वातावरणको टेम्परेचर त यो 40 डिग्री सेल्सियस त हुँदैन, पक्कै पनि कम हुन्छ। यसको अर्थ मानौँ यसको टेम्परेचर वातावरणको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस रहेको छ भनेर मान्ने हो भनेदेखि यतिखेर 40 डिग्री सेल्सियसबाट यो घोलको सोल्युसनको टेम्परेचर 30 डिग्री सेल्सियसमा आइपुग्दाखेरिको अवस्थामा यहाँनिर के हुन्छ? थोरै मात्रामा चाहिँ मडिव अथवा क्रिस्टलहरू चाहिँ देखा पर्दछन्, तर पनि यो घोल चाहिँ के हुन्छ त? सुपर स्याचुरेटेड घोल अथवा सुपर स्याचुरेटेड सोल्युसन नै रहिरहन्छ। यसरी चाहिँ हामीले सुपर स्याचुरेटेड सोल्युसन तयार गर्न सक्ने रहेछौँ।
अब हामी क्रिस्टलाइजेसनको बारेमा पढ्दैछौँ। क्रिस्टलाइजेसन प्रक्रिया बुझ्नको लागि तपाईहरूले एउटा पोर्सिलिन बेसिनमा केही मात्रामा पानी लिनुहोस् र त्यसलाई वायर गज माथि राखेर बिस्तारै तताउनुहोस्। यसरी तताउँदै गर्दाखेरि यसमा बिस्तारै बिस्तारै नुनको मात्राहरू नुनको केही मात्रा चाहिँ तपाईले हाल्दै जानुहोस् र यो नुन हालेसँगै एउटा ग्लास रडले यो सोलुसनलाई बिस्तारै तताउनुहोस् र तताउँदै जाँदाखेरि फेरि नुन पनि तपाईहरुले हाल्दै जानुपर्ने हुन्छ र एउटा अवस्थामा आइसके पछाडि मानौ यो सोलुसनको टेम्परेचर चाहिँ मानौ 40 डिग्री सेल्सियस पुगेको छ अहिलेको जस्तै गरेर, अनि 40 डिग्री सेल्सियस पुगिसके पछाडि हामीले यसलाई तताउन बन्द गरौँ र तताउन बन्द गरेर यसमा अझै नुन चाहिँ घोल्दै जाउँ, जसले गर्दा 40 डिग्री सेल्सियसमा हामीले यो सोलुसनलाई कस्तो सोलुसन बनाउन सकौँ त, स्याचुरेटेड सोलुसन बनाउन सकौँ। यसको अर्थ यो सोलुसनले अरू नुन चाहिँ यसले नघोलोस्। अब यसलाई यो स्याचुरेटेड सोलुसन तयार भइसके पछाडि यसलाई हामीले के गर्न सक्छौँ त, केही समय यत्तिकै राखिदिन सक्छौँ। यत्तिकै राखिसके पछाडि के हुन्छ त, यसको टेम्परेचर बिस्तारै घट्दै जान्छ। मानौ अहिलेको जस्तै गरी, अघि मैले भनेको जस्तै गरी 30 डिग्री सेल्सियसमा पुग्यो भनेदेखि यतिखेर अब यदि हामीले यहाँ ग्लास रडलाई राख्ने हो भनेदेखि यसको ग्लास रडको छेउछेउमा चाहिँ साना साना मडिबहरू चाहिँ यसरी टाँसिएको अवस्थामा देखा पर्छन्। त्यसै गरी ग्लास रडको सट्टामा हामीले एउटा डोरीलाई यसरी यहाँनिर झुन्डाइदिने हो भनेदेखि, कुनै स्ट्यान्डको सहायताले यो डोरीलाई झुन्डाइदिने हो भनेदेखि यो डोरीको वरिपरि साना साना मडिबहरू अथवा साना साना क्रिस्टलहरू चाहिँ यसरी देखा पर्दछन्। र यसरी कुनै पदार्थको सोलुसनलाई पहिला तताएर अनि फेरि चिस्याई मडिब अथवा क्रिस्टलको रूपमा सोल्युटलाई छुट्याउने विधिलाई नै हामी के भन्न सक्दछौँ त, क्रिस्टलाइजेसन भन्न सक्दछौँ। क्रिस्टलाइजेसनलाई नेपालीमा मडिफीकरण पनि भन्ने गरिन्छ। यसरी क्रिस्टल तयार पार्ने क्रममा तपाईहरुले नुनको पनि क्रिस्टल तयार पार्न सक्नुहुन्छ, मैले भनेको जस्तै गरी। त्यसै गरी बजारमा पाइने फिटकिरी जुन हुन्छ, यो फिटकिरीको पनि क्रिस्टलहरू तपाईले तयार पार्न सक्नुहुन्छ। आफ्नो ल्याबमा गएर, साइन्स ल्याबमा गएर, विज्ञानको प्रयोगशालामा गएर फिटकिरीको पनि क्रिस्टलहरू तयार पार्न सक्नुहुन्छ भनेदेखि, र साथसाथै कपर सल्फेट भन्ने एउटा केमिकल हुन्छ, त्यो केमिकलको पनि तपाईहरुले क्रिस्टलहरू तयार पार्न सक्नुहुन्छ। त्यसो भए हामीले सोलुसनको बारेमा यसरी कुरा गरिसके पछाडि सोलुसनको महत्त्व चाहिँ के रहेको छ त, यसको बारेमा कुरा गरौँ। बिरुवाहरूले खाना तयार गर्न चाहिने खनिज पदार्थ चाहिँ जमिनबाट सोलुसनको रूपमा लिन्छन्। यो कुरा तपाईहरुलाई थाहा थियो होला। त्यसै गरी अर्को महत्त्व चाहिँ के हुन्छ भनेदेखि, हामीले खाएको खाना पनि के हुन्छ, पच्दाखेरि सोलुसन भएर हाम्रो शरीरमा फैलिन्छ। त्यसै गरी विभिन्न रङहरू जुन हामीले प्रयोग गर्छौँ, त्यो चित्र बनाउँदा प्रयोग गर्ने रङ होस् अथवा घरहरू रङ्गाउँदाखेरि प्रयोग गर्ने रङ होस्, यी सबै रङहरू पनि सोलुसनका उदाहरणहरू हुन्। त्यसै गरी कतिपय पेय पदार्थहरू, जस्तै उदाहरणको लागि कोका कोला, फ्यान्टा जस्ता पेय पदार्थहरूमा पनि चिनी प्रशस्त मात्रामा पाइन्छ। यसको अर्थ यिनीहरू पनि के रहेछन् त, घोलको एउटा उदाहरण रहेछन्। त्यसै गरी केही औषधिहरू पनि हामीले घोलको रूपमा खानुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि खोकी लाग्दाखेरि खाने झोल औषधि जुन रहेको हुन्छ, त्यो औषधिमा विभिन्न रसायनहरू चाहिँ
मिसाएर उक्त औषधि तयार पारिएको हुन्छ र त्यो पनि एउटा घोलको उदाहरण रहेछ। यसरी विभिन्न किसिमका सोलुसन चाहिँ हामीले दैनिक जीवनमा उपयोग गरिरहने भएको भएर सोलुसन चाहिँ निकै नै महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब हामीले के पढ्यौँ भन्ने सन्दर्भमा केही सरसर्ती कुरा गरौँ। हामीले आजको कक्षामा सोलुसनको बारेमा विस्तृतमा जानकारी हासिल गरौँ। सुरुमा सोलुसनलाई कसरी कन्सन्ट्रेटेड सोलुसन र डाइल्युट सोलुसनमा कसरी छुट्याउने भन्ने बारेमा पढ्यौँ र साथसाथै यो कन्सन्ट्रेसन अथवा सोल्युटको मात्रा हेरेर स्याचुरेटेड, अनस्याचुरेटेड र सुपर स्याचुरेटेड सोलुसन कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा हामीले आजको कक्षामा विस्तृतमा अध्ययन गऱ्यौँ। त्यस पछाडि आजको कक्षाको अन्तिममा गएर घोलिएर बसेको पदार्थहरूलाई क्रिस्टलको रूपमा निकाल्ने विधि, क्रिस्टलाइजेसनको बारेमा पनि हामीले विस्तृतमा अध्ययन गऱ्यौँ र कुनै एउटा सोलुसनबाट कसरी क्रिस्टल तयार पारिन्छ भन्ने बारेमा पनि हामीले आजको कक्षामा जानकारी हासिल गऱ्यौँ। अब म तपाईँहरूलाई गृह कार्यको रूपमा निम्न प्रश्नहरू दिँदैछु। प्रश्न नम्बर 1, सोलुसन भनेको के हो? सोलुसन अर्थात् घोल। त्यसै गरी प्रश्न नम्बर 2, स्याचुरेटेड सोलुसन र सुपर स्याचुरेटेड सोलुसन कसरी तयार गर्न सकिन्छ? प्रश्न नम्बर 3, क्रिस्टलाइजेसन भनेको के हो? र चौथो तथा अन्तिम प्रश्न, क्रिस्टल कसरी तयार गर्न सकिन्छ व्याख्या गर्नुहोस्। यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।